पर्यटक आगमन बढ्दै जाँदा इलाममा महँगो खर्च गरेर होटल खुल्ने क्रम बढेको छ। इलाम बजार सहित कनियाम अन्तु लगायतका क्षेत्रमा करोडौं लगानीमा होटल खुलेका छन्। एक रिपोर्ट। इलामको सूर्योदय नगरपालिका पाँचको अन्तु भन्ज्याङमा जिल्लामै पहिलो पटक चार तारे होटल सञ्चालनमा आएको छ। झापाका रामचन्द्र मैनालीले होटल खोल्नु भएको हो। क्यासिनो समेत सञ्चालन गर्ने लक्ष्यका साथ खुलेको होटल पूर्ण रूपमा निर्माण सकिँदा 50 करोड लगानी पुग्ने सञ्चालक मैनालीले बताउनु भयो। इलाम आउनुको कारण यो पर्यटन स्थलमा यो होटल रिटायरको क्याटेगोरी होटल नपाएको कारणले हामी एउटा होटल यस्तो खालको होटल तारी होटलको यहाँ आवश्यकता देखेर यो होटल चाहिँ हामीले निर्माण गर्यो। अहिले पनि निर्माणाधीन अवस्थामा छ। जुन अहिले यो जुन अहिले सञ्चालन जति यो दुइटा ब्लकमा हामीले सञ्चालन गरिरहेको छौँ यहाँसम्म आइपुग्दाखेरि 35 करोड जति। श्रीअन्तु होटल हिल टावर नाम दिइएको होटलमा मापदण्ड अनुसार सबै खाले सुविधा प्रदान गरिने सञ्चालकको भनाइ छ। होमस्टेको रूपमा विकास भएको अन्तुमा अहिले दर्जनौं महँगो लगानीका पनि होटल खुलेका छन्। सूर्योदय दृश्यावलोकन सहित लोपोन्मुख लेप्चा जातिको संस्कृति, हराभरा चियाबारी र अन्तु पोखरी यहाँका मुख्य आकर्षण हुन्। मेची राजमार्गको फिक्कलबाट 15 किलोमिटर दूरीमा रहेको अन्तुमा रमाउन देश विदेशबाट बाक्लो गरी पर्यटक आउने गरेकाले नै स्थानीय बाहिरका लगानीकर्ताको रोजाइमा अन्तु पर्न थालेको हो। पूर्वका कन्याम, पशुपतिनगर, फिक्कल, नयाँ बजार, उत्तरी माइपोखरी, पश्चिमी मङ्गलबारे लगायत क्षेत्रमा पनि होटलको क्षमता र सेवा सुविधा बढाउनेहरू प्रशस्तै छन्। होटलमा लगानी बढ्नु राम्रो पक्ष भए पनि गुणस्तरीय सेवा र पाहुनाको आदर सत्कारमा विशेष ध्यान दिनुपर्ने होटल व्यवसायी सङ्घ इलामका अध्यक्ष देवी पौडेल बताउनुहुन्छ। बाहिरी जिल्लाहरूबाट आएर इलाममा लगानी गर्नेहरूको सङ्ख्या पनि अहिले बढ्दो क्रममा छ। त्यसैले इलाममा आउने पर्यटकहरूले यहाँ आउँदै गर्दा यहाँका गन्तव्यहरूबाट प्रचुर मात्रामा आनन्द लिन सक्नुहुन्छ भने हाम्रा इलाममा रहेका होटलहरूबाट उहाँहरू सन्तुष्ट हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। पर्यटकहरू खास गरेर पूर्वी भाग, पश्चिम बङ्गाल, आसाम, सिक्किम लगायत हाम्रो बिहार अनि नेपाली आन्तरिक पर्यटकहरू पनि इलाम आउने क्रम जारी छ। जिल्लामा 450 वटा होटल सञ्चालनमा छन्। ए ग्रेडका 80, मझौला 200 र साना 170 होटल सञ्चालनमा छन्। पर्यटन विकासका लागि मेरुदण्डको रूपमा रहेको होटल व्यवसायमा देखिएको आकर्षण राम्रो हो। हरेक होटलले दिने सेवालाई प्रभावकारी बनाउँदै स्थानीय उत्पादनको खपत र स्थानीयलाई रोजगारी दिन विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ।